मेनली आइब्रो फिल गर्दाखेरि गरिने मिस्टेकहरु के हो आज यस भिडियोमा शेयर गर्न गइरहेको छु। फर्स्ट स्टेपमा चाहिँ आइब्रोलाई अपवर्ड मोसनमा कोम गर्ने स्पुली ब्रशले, त्यसपछि स्मल एंगल शार्प एंगल ब्रश लिने अनि थोरै नेलमा राखेर पछाडीबाट फिल गर्ने र थोरै बचेको प्रोडक्टले अगाडि पनि त्यसलाई लाइन दिने। जहाँ खाली पार्ट छ त्यही बचेकै जेलले फिल गर्ने। बाक्लो आइब्रो हुनेहरुले चाहिँ धेरै प्रोडक्ट नलिने, थोरै ब्राउन पाउडर लिएर त्यसलाई फिल गर्न सकिन्छ। यो पार्टमा हामीले गर्ने मेन मिस्टेक्सहरु फर्स्टमै अगाडिबाट फिल गर्छौं, जसले गर्दाखेरि चाहिँ एकदमै नराम्रो देखिन्छ र भद्दा देखिन्छ। हामीले गर्ने अर्को मेन मिस्टेक भनेको चाहिँ धेरै प्रोडक्ट लिन्छौं, जसले गर्दाखेरि चाहिँ आइब्रो एकदम बाक्लो देखिन्छ र नेचुरली देखिदैन। अब म यहाँ फ्ल्याट ब्रश लिन्छु र कन्सिलरले चाहिँ आइब्रोलाई डिफाइन गर्छु। कन्सिलर लिँदा आफ्नो स्किनको कलर अनुसार चुज गरेर मात्र लिने। बाँकी भएको कन्सिलरले माथिपट्टि पनि क्लिन गर्छु। अब यति भइसकेपछि चाहिँ फेरि आइब्रोलाई कोम गर्ने। जति कोम गर्यो त्यति नेचुरली देखिन्छ आइब्रो, त्यही भएर अगाडिपट्टि कोर्ने। त्यसपछि चाहिँ ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्ने। हामीले गर्ने अर्को मिस्टेक भनेको चाहिँ धेरै कन्सिलर लिन्छौं, जसले गर्दाखेरि चाहिँ ब्लेन्ड गर्न एकदमै गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ तपाईहरुले कति चेन्ज देखिएको छ। Thanks for watching. If you're new here, please subscribe my channel and don't forget to like, share and comment. I'll see you next video. Bye guys.